sir. Okay, I was just checking whether you were there or not. Sir, I am here. Okay, let me share the screen. Computer introduction. So, if you remember, last time I think we have done up to MU, right? This diagram. I think we have finished Yes, sir. diagram. Yes, sir. Yes. And last time also we had some electricity problems, so that's why we halt the class and I told you to copy remaining notes if you remember, right? हजुरहरुले Yes, sir. notes पनि सार्नु भयो होला भने I expect those things है. यो remaining notes. Yes, sir. Yes. है. Up to where did I explain? Up to CPU or where? Memory. Up to that figure, sir. Figure. Up to this. Down on that. Last figure. Last. Yeah. Yes. Okay, let me revise you one more time. है CPU को बारेमा revise गर्न चाहन्छु ल. So I want to revise in this way. Always imagine as a CPU as a brain है. हजुरको के हो त CPU भनेको एउटा brain हो, दिमागको brain हो. हाम्रो दिमागले अस्ति पनि भनेथे नि दुई तीनटा काम एकैचोटी गर्दिन्छ के. फर्स्ट काम भनेको के हो त तपाईलाई मैले 5 + 6 भन्छु. तपाईले त्यो पहिला लगेर राख्छ दिमागमा. भनेपछि पहिला हाम्रो ब्रेनले के गर्छ स्टोर गर्दो रहेछ दिमागमा. सरले यो क्वेशन सोधेछ है मलाई भनेर दिमागमा स्टोर गर्दो रहेछ. अनि त्यसपछि फेरि के गर्दो रहेछ क्याल्कुलेट गर्दो रहेछ. क्याल्कुलेट भनेको प्रोसेसिङ. क्याल्कुलेट गरेपछि 11 आन्सर आउँछ. त्यो 11 तपाईले मुखले भन्नु भन्दा अगाडि रिजल्ट गएर कहाँ स्टोर हुन्छ? फेरि तपाईकै ब्रेनमै स्टोर हुन्छ. कहाँ स्टोर हुन्छ? तपाईकै ब्रेनमा स्टोर हुन्छ. देन अनि यु से 11. अब सुन्नुस् है कसरी काम गर्यो त. फर्स्टमा के हुँदो रहेछ कान इनपुट डिभाइस भनेको हाम्रो इनपुट डिभाइस भनेको चाहिँ कान हो. कानबाट सुन्छौं गयो दिमागभित्र इन्फर्मेसनलाई स्टोर गर्छौं प्रोसेस गर्छौं फेरि रिजल्ट आउँछ स्टोर गर्छौं अनि स्टोर भएको रिजल्टलाई अब बोल्नु पर्यो आउटपुट दिन पर्यो नि फेरि बोल्नलाई स्टोर भएको रिजल्टलाई एक्सेस गरेर फेरि फाल्छौं. भनेपछि हेर्नुस् है ब्रेनले के गर्यो त दुईटा काम गर्दैछ. एउटा भनेको के काम रहेछ त फर्स्ट थिङ इज व्हाट प्रोसेसिङ सेकेन्ड इज स्टोरेज. तर हार्डवेयर पार्टहरु म्याक्सिमम हार्डवेयर पार्टले पछि त अब आउला हाइब्रिड डिभाइस आउला जस्तो कि हाइब्रिड भनेर दुईटा काम गर्न सक्ने हाइब्रिड भनेको दुईटाको मिक्सचरलाई. तर अहिले त्यस्तो भएको छैन है. अहिले चाहिँ पार्ट डिफरेन्ट छ. सीपीयू मा पनि हैन सीपीयू कै पार्ट्स हो है. सीपीयू मा बनेको पार्ट्स सेपरेट पार्ट बनाएको छ. हार्डवेयरलाई पार्ट्स बनाएको छ. जस्तै कि एउटा सीपीयू भित्र तीनटा पार्ट हुन्छ. कतिवटा पार्ट हुन्छ? तीनटा पार्ट हुन्छ. इम्पोर्टेन्ट है. पहिला आउँछ कन्ट्रोल युनिट. कन्ट्रोल युनिट भनेको के हो त कन्ट्रोल गर्ने. जस्तै कि मैले तपाईलाई के बोले नि मैले बोले त्यो बोलेको कानमा गएर कानबाट ब्रेनसम्म पुर्याउनु पर्यो नि त. पर्यो कि नै? कानबाट ब्रेनसम्म पुर्याउनु पर्यो भएन? जस्तै कि मैले आगो छोएँ हातले आगो छोएपछि यहाँ तातो छ है भनेर यहाँको इन्फर्मेसन दिमागसम्म पुर्याउनु पर्यो भएन? यस सर रोशन? यस सर. अब त्यसलाई भनेको मेसेज फ्लो भन्न सक्छौं. दिमागको सट्टामा हाम्रो खुट्टामा लगेर पनि दिन सक्छ नि त्यो मेसेज. कसरी दिमागमै लग्यो त? केले लग्यो त? कन्ट्रोल युनिट. बुझ्यौ? केले लग्छ? कन्ट्रोल युनिट. कन्ट्रोल युनिट कन्ट्रोल्स द फ्लो अफ डेटा. केलाई कन्ट्रोल गर्ने हो? फ्लो अफ डेटालाई कन्ट्रोल गर्ने. जस्तै कि यहाँनिर के भयो त्यहाँनिर के भयो भनेर कन्ट्रोल गर्ने कसले हो त? कन्ट्रोल युनिट. कम्प्युटरमा कसरी काम गर्छ? तपाईले कम्प्युटरमा एबीसीडी के टाइप गर्नुहुन्छ 1 2 3 4 किबोर्डबाट के लिन्छ? डेटा लिन्छ. त्यो डेटालाई लिएर गएर कहाँ पुर्याउँछ? प्रोसेसिङमा पुर्याउँछ. सीपीयू मा पुर्याउँछ. बुझ्नुभयो? अनि सीपीयू मा पुर्याएपछि फेरि प्लिज डोन्ट डु दैट है. अनि फेरि के गर्छ त त्यसपछि त्यसलाई के गर्छ? प्रोसेसिङ गर्छ. प्रोसेसिङ भनेको के हो त? अब 5 + 6 भनेपछि प्लस भने त अटोमेटिक हो नि त. हो कि नै? भनेपछि एएलयू भनेको अटोमेटिक भनेको हामीले बच्चामा गएर याद छ भने अटोमेटिक भनेको प्लस हो माइनस हो सबट्र्याक्ट हो डिभाइड हो. डु यु रिमेम्बर? याद छ यस्तो कुरा? सो अटोमेटिक भनेको प्लस माइनस गर्छ. अनि लोजिक भनेको इफ टुडे इज क्लाउडी इट रेन्स है. इफ फाइल इज फाउन्ड अब ओपन गर्छ. इफ फाइल नट फाउन्ड एरर मेसेज डिस्प्ले गर्छ. त्यो भनेको लोजिक हो. अर्थमेटिक एन्ड लोजिक युनिट. खासै भने सीपीयू मा नि एक्ज्याक्ट क्याल्कुलेसन हुने ठाउँ चाहिँ कहाँ हो त? एएलयू मा हो है. कहाँ हो रे? एएलयू मा. प्लिज स्टप डुइङ. यु डोन्ट अन्डरस्ट्यान्ड है. सो नाउ फेरि पनि भन्दैछ है अर्थमेटिक एन्ड लोजिक युनिट. अर्थमेटिक भनेको प्लस माइनस गर्छ हो. एक्ज्याक्टली सीपीयू मा पनि कुन ठाउँमा चाहिँ प्रोसेसिङ हुन्छ त? एएलयू मा हुन्छ है. सीपीयू को नि भित्र एएलयू मा चाहिँ प्रोसेसिङ एक्ज्याक्टली क्याल्कुलेसनहरु हुने ठाउँ चाहिँ एएलयू मा हो. कन्ट्रोल युनिटले के गर्छ? डेटाहरुलाई कन्ट्रोल गर्छ. इनपुट डिभाइसबाट
CPU मा लाग्छ, CPU बाट एन्सर आएपछि फेरि आउटपुट डिभाइसमा लाग्छ, फेरि त्यो रिजल्टलाई स्टोर गर्ने हो कहाँ लाग्छ, MU मा पुराउँछ, कहाँ, मेमोरी डिभाइसेसहरुमा। अब MU भनेको चाहिँ मेमोरी डिभाइसेस दुईटा हुन्छ। त्यसले हेर्नुस् है, मेन मेमोरी माथि राखेको छ र अक्सिलियरी भने सेकेन्डरी मेमोरी तल राखेको छ। मेन मेमोरी भने र्याम र रोम हो है, अनि अक्सिलियरी भनेको सेकेन्डरी मेमोरी हो, द्याट इज हार्ड डिस्क है, CD, पेन ड्राइभ। यो मेन मेमोरी र्याम र रोम डाइरेक्टली मदरबोर्डमै चिप जसरी एट्याच भएको हुन्छ। चिप जसरी केमा एट्याच भएको हुन्छ, मदरबोर्ड भनेको हजुरहरुको यो है प्राइमेरी मेमोरी यहाँ हुन्छ। हेर्नुस् यो मदरबोर्डमा यो चिप यहाँ लागेको छ, डाइरेक्टली मदरबोर्डमै एट्याच हुन्छ। र्याम भने यस्तो चिप खालको हुन्छ, यस्तो सानो चिपहरुलाई र्याम भनिन्छ, एकै रोम भनिन्छ। र्याम यहाँ हुन्छ, रोम यहाँ बोर्डमा एट्याच हुन्छ। बुझ्नुभयो? रोम कहाँ एट्याच हुन्छ, मदरबोर्डमा एट्याच हुन्छ। इफ यु कान्ट सी अलिकता उ गर्दिन्छु म, जुम गरिदिनुहोस्। ल यस सर। हेर्नुस् है, यो र्याम भएको ठाउँ यो यस सर। रोमहरु यो चिपमा हुन्छ। बुझ्नुभयो? सो मदरबोर्डमा एट्याच भएकोलाई प्राइमेरी मेमोरी भनिन्छ। किन त CPU ले जब केही इन्फर्मेसनलाई क्याल्कुलेट गर्न एकछिन होल्ड गर्न पर्ने हुन्छ नि, त्यो होल्ड कहाँ हुन्छ, यसकै साइडमा यहाँनिर होल्ड गरेर बस्छ। यहाँनिर चाहिँ रोम हुन्छ, प्राइमेरी मेमोरी हुनेहरु चाहिँ। सेकेन्डरी मेमोरी भनेको हार्ड डिस्कहरु हो। सेकेन्डरी मेमोरी भने हार्ड डिस्क, पेन ड्राइभ, CD हो। तिनीहरु चाहिँ डाइरेक्टली मदरबोर्डमा, CD के मदरबोर्डमा डाइरेक्टली एट्याच हुन्छ, हुँदैन, तारले गर्दा एट्याच हुन्छ। के हार्ड डिस्क डाइरेक्टली एट्याच हुन्छ, हुँदैन, केले गर्दा एट्याच हुन्छ त, तारले गर्दा। आई वान्ट टु गिभ यु सो यु है, यहाँ हेर्नुस् त, यहाँ हेर्नुस् है, यो मदरबोर्ड हो, यहाँ CPU छ, यहाँ र्याम राख्नु छ, यहाँ चिप राख्नु ठाउँ छ। हेर्नुस् त, हाम्रो CD रोम यहाँ माथि छ, तारले लगेर जोडेछ मदरबोर्डमा। हार्ड डिस्क यहाँ हुन्छ, हार्ड डिस्कलाई नि यसरी लगेर जोड्या हुन्छ यहाँ। क्लियर? सो ग्राफिक्स कार्ड कहाँ हुन्छ सर? ग्राफिक्स कार्ड यहाँ हुन्छ, यहाँ राखेको हुन्छ। कुनै इनबिल्ड चाहिँ यो हो, इनबिल्डहरु चाहिँ यो हो। अनि एक्स्ट्रा ठुलो खालको 2GB 4GB गेम खेल्नलाई धेरै ठुलो ग्राफिक कार्ड राख्नु पर्ने उ यो स्लटमा राखिन्छ। एक्सपेन्सन स्लट हो, नामै एक्सपेन्सन स्लट। तपाईको जस्तो कि पेन ड्राइभ राख्ने ठाउँ पोर्टहरु बिग्रियो भने पनि यहाँ राख्नु छ। अडियो माइकहरु आउने ठाउँ बिग्रियो भने पनि यहाँ अडियो कार्ड राख्नु मिल्छ। बुझ्नुभयो? VGA त्यो आउने ठाउँ, डिस्प्ले गर्ने ठाउँ बिग्रियो भने VGA कार्ड राख्नु मिल्छ। टिभी कार्ड राख्नु पर्यो भने टिभी कार्ड पनि यहाँ राख्नु मिल्छ। बुझ्यो? यो चाहिँ राख्ने ठाउँ हो। यसलाई खोल्दाखेरि यस्तो देखिन्छ, मैले तपाईलाई देखाएको छु है स्टार्टिङमा। सो मेमोरी कम्प्युटरले कसरी काम गर्दो रहेछ, तीनटा पार्ट हुँदो रहेछ। कन्ट्रोल युनिटले के गर्दछ, सिग्नलहरुलाई एउटा ठाउँदेखि अर्को ठाउँमा पुर्याउने काम गर्दो रहेछ। ALU भनेको अर्थमेटिक एन्ड लोजिक युनिट हो। अर्थमेटिक भने प्लस माइनस डिभाइडहरु हुन्छ। लोजिक भने चाहिँ कस्तो हो त, इफ आई टच द फायर है, इट विल बर्न माई ह्यान्ड, त्यो भनेको लोजिक हो। इफ इट इज क्लाउडी, इट इज गोइङ टु रेन, द्याट इज अ लोजिक। बुझ्नुभयो? हो, त्यस्तो लोजिकल युनिट ALU मा हुन्छ। हो, सो सबै कुरा क्याल्कुलेसन, एक्ज्याक्ट क्याल्कुलेसन पनि कहाँनिर हुँदछ, ALU मा हुँदो रहेछ। MU भनेको मेमोरी युनिट, मेमोरी भनेको स्टोरेज युनिट। सो हेर्नुस् है, द डिभाइसेस विच स्टोर डेटा एन्ड प्रोग्राम इज कल्ड मेमोरी युनिट है। स्टोरेज युनिट भन्नु र मेमोरी युनिट भन्नु एउटै हो। अब हेर्नुस् है, टाइप्स अफ भर्खर भन्यो नि, टाइप्स अफ मेमोरी। प्राइमेरी मेमोरी भन्छ, सेकेन्डरी मेमोरी। प्राइमेरी मेमोरी भनेकै मेन मेमोरी हो। प्राइमेरी मेमोरी भनेको कम्प्युटरको मेन मेमोरी। किन? त्यो डाइरेक्टली मदरबोर्डमा हुन्छ र CPU ले डाइरेक्टली एक्सेस गर्छ। फर्स्टमा एक्सेस गर्ने भनेकै प्राइमेरी मेमोरीलाई हो। सेकेन्डरी मेमोरी भने दोज टाइप अफ मेमोरी हैन, व्हिच आर नट डाइरेक्टली एक्सेस बाइ CPU। रिजल्ट आएको कुरालाई पछि कपी गर्ने यताउति कुरा त छँदैछ, तर अहिले एक्सेस गर्ने, फर्स्टमै एक्सेस गर्ने त प्राइमेरी मेमोरीमा। जस्तै कि प्राइमेरी मेमोरीमा र्याममा के हुन्छ नि, तपाईले कुनै गेम सुरु गर्नुभयो भने त्यो गेमको सबै डेटा गएर र्याममा गएर बस्छ। त्यसैले हाम्रो कम्प्युटर एकछिन स्लो चल्छ। मोबाइलमा पनि त्यही हुन्छ। सुरुमा के हुन्छ, PUBG खेल्नुहुन्छ, PUBG त 2GB को हुन्छ। जस्तै कि 2GB भन्दा र्याम कम छ भने 2GB को त्यो डेटा फाइल चल्छ, तपाईहरुकोमा PUBG चल्छ। 2GB भन्दा कम र्याम ह्याङ भएर बल्ल तल्ल चला, तर चल्न मान्दैन। किन? टोटल 2GB डेटा नै होल्ड गर्छ एकछिनको लागि। अभियसली छ तपाईको मेमोरी कार्डमा अट्यो, मेमोरी कार्ड तपाईको 64GB होला, 32GB, 16GB होला, 2GB को फाइल त अट्यो मेमोरी कार्डमा। तर पनि जब प्रोग्रामलाई एक्जिक्युट गरिन्छ नि, हो त्यसलाई एकछिन होल्ड गर्न पर्ने छ। कहीँ त्यो होल्ड गर्ने काम कहाँ हुन्छ, र्याममा गएर हुन्छ। जस्तै कि मैले पनि तपाईलाई केही कुरा भन्दैछु, मसँग त टन्नै इन्फर्मेसन छ, कम्प्युटर भाइरसको बारेमा छ, मल्टिमिडियाको, प्रोग्रामिङ, PHP, जावा, पाइथन। तर म इन्ट्रोडक्सन अफ कम्प्युटर पढाउँदैछु नि मेरो दिमागमा अहिले स्पिच एउटा कुराको मात्रै एक्जिक्युट भइरहेछ। के को?
इन्ट्रोडक्सन अफ कम्प्युटरको हो। त्यो स्पिच यहाँ एकछिन साइडमा रेडी छ अनि त्यसलाई मैले बिस्तारै सिक्वेन्सली एक्सेस गर्दै गरेको छु। यो स्पिचै छैन भने मैले यसरी बोल्न सक्छु र सक्दैन नि। त्यो सक्दैन। हो स्पिच कसले एकछिनको लागि रेडी बनाइरहेको छ त? मेरो पनि यहाँ ऱ्याम पनि छ, बुझ्नुभयो? सेकेन्डरी अनि ऱ्याममा कस्तो हुन्छ नि, एउटा प्रोग्राम क्लोज गर्ने बित्तिकै त्यो बिर्सिन्छ। जस्तो कि मैले अहिले यति धेरै कुरा भने हजुरलाई, मलाई सर अहिले के भन्नुभएको थियो डिटु भन्नु त सक्दिनँ। किन सक्दिनँ? जब एकचोटि मैले त्यो टपिक लेफ्ट गर्छु त्यो कुरा बिर्सिसकेको हुन्छ। त्यो नै ऱ्यामको काम। बुझ्दैन है तपाईँहरूले, त्यो मान्छेहरू नबनाइरहनु, इट्स नट गुड, स्टप डुइङ द्याट। क्लियर? So who is doing that? रोशन अरूको हुन्छ यो। होइन सर मैले Roshan ji. I haven't done sir. Utsav, I think sir. So now, hey, अब secondary. Where on it? Shut up. Hey, stop talking, hey, everyone. Now secondary memory-मा हार्ड डिस्क आयो, एसएसडी आयो, डीवीडी आयो, म्याग्नेट टेप, यो सबैमा के हुन्छ हेर्नुस् है। र्याममा जस्तो कि प्रोग्राम एकछिन एक्सिट हुन्छ, क्लोज भएपछि जस्तो कि तपाईले एउटा सर्कल बनाउनु भयो है, एमएस पेन एउटा सर्कल बनाउनु भयो, त्यो सर्कल बनाएको कहाँ गएर सेभ भएको हुन्छ? भन्न सक्नुहुन्छ? प्रतिभा अनम्युट योरसेल्फ। सपोज तपाईले एमएस वर्डमा केही कुरा टाइप गर्नुभयो, सेभ गरेछ छैन है, सेभ गरेछ छैन भने त्यो कहाँ गएर स्टोर भइरहन्छ त्यत्रो क्यारेक्टर? सपोज हो र्याममा गएर स्टोर भएको हुन्छ। तर याद गर्नु, कम्प्युटर तपाईले त्यो सेभ नगरिकन कम्प्युटरमा बत्ती गयो भनेदेखि के हुन्छ? खोल्दाखेरि त्यो कुरा हुँदैन, हराउँछ। किन हजुर त अटो सेभ हुन्छ नि सर? अटो सेभ हुन्छ तर पनि म्याक्सिमम हुन्छ। ल एमएस पेनमा अटो सेभ हुन्छ? सर मेरो त अस्ति लाइट गएको थियो सर। हैन एमएस चार्ज गर्दै चलाएको थियो। त्यो त एमएस वर्डको फेसिलिटी हो, ल्यापटपमा हुन्छ त्यस्तो, डेस्कटपमा भएको थाहा छ। अनि त्यसपछि तपाईको उसमा पनि एमएस पेनमा त्यस्तो फेसिलिटी छैन नि, बुझ्नुभयो? सो त्यो किन गयो त? त्यो फाइल कहाँ स्टोर भएको छ? तपाईले सेभ नगरेर फाइल कतै स्टोर हुन्छ? हुँदैन नि, हुन्छ त? सो र्यामले भनेको जब बत्ती जान्छ नि सबै कुरा आफ्नो डिलिट गरिदिन्छ। प्रोग्राम पनि जब कम्प्युटर अफ हुन्छ सबै कुरा क्लोज गरिदिन्छ। अनि याद छ हाम्रो पनि फोन धेरै ह्याङ किन हुन्छ? जब धेरै एप्लिकेसन चलाएको हुन्छ ह्याङ हुन्छ। तर तपाईले के गर्नुहुन्छ? फोनलाई टोटली रिस्टार्ट गर्दाखेरि चाहिँ के हुन्छ त? सबै एप्लिकेसन क्लोज भएर ओपन हुने होला, तपाईको फोन अलिकति पनि फास्ट हुन्छ। त्यो भनेको र्याम क्लियर गरे जस्तै हो। क्लियर एभ्रीवन? सो र्याम इज अ भोलाटाइल मेमोरी। भोलाटाइल मेमोरी भनेको के हो? इन्फर्मेसन इज टेम्पररी, एकछिनको लागि स्टोर हुन्छ। तर सेकेन्डरी मेमोरी चाहिँ ल मेरो नाम को लेखेछ सर स्क्रिनमा? है सेकेन्डरी मेमोरी उत्सव जस्तो उले याद छैन सर। सेकेन्डरी मेमोरी हैन सर, RAH मात्र लेखेछ। सो है सेकेन्डरी मेमोरी भनेको चाहिँ कस्तो हो? तपाईहरुको पर्मानेन्ट मेमोरी है। पर्मानेन्ट मेमोरी भनेको चाहिँ कस्तो त? मुभी आज राख्नुभयो, कम्प्युटर अफ भयो, फेरि पनि भोलिपल्ट खोल्दाखेरि त्यो मुभी आफै हट्छ त? हट्दैन नि। किन हट्दैन त? किनभने त्यो पर्मानेन्ट मेमोरी हो, बुझ्नुभयो? सो लेट्स सी अदर थिङ। पेन ड्राइभमा पनि त्यस्तै हो, पेन ड्राइभमा कपी गर्नुहुन्छ अनि लिएर जानुहुन्छ। नाउ प्राइमेरी मेमोरी भनेको के हो? प्राइमेरी मेमोरी इज द कम्प्युटर मेन मेमोरी व्हिच इज डाइरेक्ट एक्सेस बाइ द सीपीयू फर्स्ट, which is directly accessed by the CPU. Its types are RAM and ROM. किन डाइरेक्टली एक्सेस हुँदो रहेछ त? मदरबोर्डमै एट्याच भएर बसिरहेको छ। सो इजिली फर्स्टमा एक्सेस हुने नि RAM र ROM हो। सेकेन्डरी मेमोरी भनेको चाहिँ कस्तो? अक्सिलियरी मेमोरी पनि भनिन्छ सेकेन्डरी मेमोरीलाई। सेकेन्डरी मेमोरी आर द अक्सिलियरी मेमोरी अफ द कम्प्युटर व्हिच स्टोर डेटा एन्ड प्रोग्राम फर फ्युचर युज पर्मानेन्टली हो। पर्मानेन्टली नै। Sir, what means auxiliary? अक्सिलियरी भनेकै सेकेन्डरी। तल के रे उसमा थाहा छ? स्ट्रिम स्ट्रिम हुन्छ, एउटा प्लान्ट हुन्छ, प्लान्ट एउटा डाँठ ठुलो हुन्छ, जब साइडबाट कुनै लिफलेटहरु आउँछ त्यसलाई अक्सिलियरी भन्छ। थाहा छ त्यस्तो? साइन्समा पढाछ। अक्सिलियरी रुट्समा पनि मेन रुट हुन्छ। अनि सर अनि अपरेटिङ सिस्टम चाहिँ कहाँ स्टोर भएर बस्छ नि सर? अपरेटिङ सिस्टम हाम्रो हेरे हाम्रोमा के रे हार्ड डिस्कमा हुन्छ अपरेटिङ सिस्टम। याद गरेछ? सी ड्राइभ भनेको हार्ड डिस्क हो, डी ड्राइभ भनेको नि हार्ड डिस्क हो। सी ड्राइभ अलरेडी नै 20 GB खाइरहेको हुन्छ नि विन्डोज 7 के लेखाएको त? सिस्टम फाइल लेखाएको। सी ड्राइभमा याद गरेछ? अलरेडी नै 20 GB अप्टेन हुन्छ। त्यो भनेको हामीले हार्ड डिस्कमा चाहिँ के गरे हुन्छ? राखेको हुन्छ। तर त्यो अपरेटिङ सिस्टम रन गर्नलाई के चाहिन्छ त? के चाहिन्छ? स्टोर त गर्यो, डेटा छ, त्यसलाई एक्जिक्युट गर्नलाई के चाहिन्छ? र्याम चाहिन्छ। र्याम छैन भने त्यत्रो डेटा एक्जिक्युट हुन सक्दैन। र्यामले के गर्छ? चाहिन्छ नि एमएस पेन खोल्यो भने एमएस पेन प्रोग्राम एक्जिक्युट गर्छ, मेमोरीमा होल्ड गरिराख्छ। जब एमएस पेन क्लोज हुन्छ त्यसको बारेमा बिर्सिदिन्छ।
फोटोसप खोज्नुभयो फोटोसपको सबै फाइल आफ्नो र्याममा लोड गर्छ जब फोटोसपलाई क्लोज गर्नुहुन्छ अनि फेरि त्यो नि क्लोज हुन्छ ओके नाउ भोलाटाइल भने चाहिँ जस्तो कि र्यामलाई भोलाटाइल मेमोरी भनिन्छ भोलाटाइल मेमोरी इज अ टाइप अफ मेमोरी हुज कन्टेन्ट आर इरेज्ड व्हेन द सिस्टम पावर इज टर्न अफ हो बत्ती गयो कि त्यसले आफ्नो डेटा सबै इरेज गर्छ या फिर हामी आफैले क्लोज गरे पनि जान्छ हामी आफैले क्लोज प्रोग्राम क्लोज गरेपछि मेमोरी आफै इरेज हुन्छ जे खोलेको थियो यता अनि त्यसमा जे सेभ गर्यो त्यो बाँच्यो सेभ नगरे जति आफै हराउँछ बुझ्नु हामीले फोटोसपमा धेरै ड्रइङ गर्छौँ होला भिडियो मेकिङ पनि के गर्छौँ होला तर सेभै गरेको छैन नि त्यो रहँदैन सेभ गरेपछि मात्रै त्यो रहन्छ सेभ नगर्ने बेसमा कहाँ गएर बस्छ र्याममा गएर बस्छ ओके नाउ नन भोलाटाइल मेमोरी non-volatile memory is a type of memory whose content are not erased हो आफै इरेज हुँदैन हामीले डिलिट नगरेसम्म के हुँदैन त मेमोरी इरेज हुँदैन बुझ्नु है हामीले मेमोरी इरेज नगरेसम्म इरेज नहुने मेमोरीलाई के भनिन्छ त नन भोलाटाइल मेमोरी भन्छ कि रोम पनि नन भोलाटाइल नामै त रिड अन्ली मेमोरी रिड मात्रै गर्न मिल्ने राइट गर्न नमिल्ने डिलिट गर्न नमिल्ने रिड अन्ली मेमोरी है रिड अन्ली मेमोरीमा के गर्छ त्यसले कम्प्युटर कसरी अन हुने कम्प्युटरमा सबै डिभाइसेसहरु कनेक्टेड छ छैन डेट एन्ड टाइम सबै कुरा केमा हुन्छ तपाईको मा हुन्छ नाउ तपाईलाई अस्ति मैले म्याग्नेटिक टेपहरु देखाएँ सर सो म्याग्नेटिक टेप भनेको चाहिँ यो हो कि क्यासेट प्लेयर हो यो देख्नु भएको छ यो पहिला हाम्रो अहिले तपाईहरुको MP3 हरु CD मा आउँछ नि हाम्रो पहिला चाहिँ हामीले दशैंमा डान्स गर्न गएको भनेको चाहिँ यो बजाएर हो हेर्नुस् है यस्तो बजाएर जान्थे यसमा MP3 हुन्छ यो म्याग्नेटिक टेप हो यसमा यहाँ टेप त्यो प्लास्टिकमा म्याग्नेटिक कोटेड हुन्छ So now also it works. Yes, it works. I have still a cassette player. त्यहाँ काम गर्ने उनी समसँग सो यस्तो चलाउँथ्यौं हामी पहिला हामी दशैंमा डान्स गर्न जाँदाखेरि दशैं तिहार देउसी भैलो खेल्न जाँदाखेरि यस्तो क्यासेट लिएर जान्थ्यौं अलि पहिले पो पेन ड्राइभमा चल्छ त्यसपछि हामी सिडी लिएर जाने गर्थ्यौं सिडी पछि बल्ल पेन ड्राइभ आको बुझ्नु भयो अहिले चाहिँ यो युज छैन पहिला एल्बमहरु पनि हामीले यसमा किनेर सुन्थ्यौं कसको नि नारायण गोपालहरुको गीतहरु हो फिल्मको गीतहरु यस्तोमा आउँथ्यो अनि यो भन्दा ठुलोमा चाहिँ VCD के हो नाम थियो कि एउटा क्यासेट प्लेयर हुन्छ त्यसमा भिडियो पनि आउँछ यस्तोमा यो त अडियो मात्रै लाइभ हो सानो भिडियोको लागि हैन यो भन्दा मोटो टेप हुन्छ त्यसमा भिडियो पनि आउँछ लोड गरेपछि यस्तो पर्छ तर यो के हुन्छ एकदम डेडिकेटेड हुन्छ के यसले हल्का के भए पनि स्क्रैच हुने प्रब्लमहरु आउँछ के सो प्रब्लम आउने हुनाले चाहिँ रिमेम्बर है तपाईहरुले त्यसरी चल्न थालेपछि obviously कोर्स छिटो जान्छ है बुझ्दै नबुझिनै जान्छ सो प्लिज है डोन्ट प्ले लाइक दैट है दैट मीन्स यु आर नट इन्ट्रेस्टेड भनेर चाहिँ बुझिन्छ माइट बी 1 or 2 ले मिसबिहेभ गर्दाखेरि इट विल बी हार्मफुल फर यु गाइज है सो नाउ अब स्टोरेज युनिट obviously हैन अब कम्प्युटरमा डेटा स्टोर हुन्छ 1 केजी 2 केजी भन्ने त हुन्न नि त कहिले के रे PUBG 2 GB को छ भारी हुन्छ भन्ने भएको छ कहिले पेन ड्राइभमा ल तपाईको 20 GB को डेटा लिएर 20 GB को डेटा छ भारी हुन्छ भन्ने छ है त्यो त लजिकलेस हो नि तर कम्प्युटरको स्टोरेजलाई नाप्न त नापिन्छ के को आधारमा भर्चुअली हो कि यो भनेको खासै रियलमा भारी जति धेरै भयो उति भारी हुँदैन यस्तो कुराहरु बुझ्नुभयो जति धेरै स्टोरेज भयो उति धेरै ठुलो सामान हुन्छ भन्ने छैन सानो एउटा हार्ड डिस्क यत्रुमा लगभग 1 TB डेटा नै अट्न सक्छ यत्रोमा सो इट्स नट अबाउट द साइज इट्स अबाउट द स्टोरेज क्यापेसिटी है सो बिट भनेको के हो त बिटलाई के पनि भनिन्छ बाइनरी डिजिट्स बिट्सको फुल फर्म भनेको के हो त बाइनरी digits. हामीले पहिला पढाएको थियौं है इफ यु रिमेम्बर अनि बिट्सलाई स्मल के ले रिप्रेजेन्ट गर्छ त स्मल बी ले रिप्रेजेन्ट गर्छ के ले स्मल बी त्यसलाई बाइनरी डिजिट्स भनिन्छ निबल भनेको चाहिँ 4 बिट इज इक्वल टु 1 निबल बुझ्नुभयो 4 बिट इज इक्वल टु 1 nibble. बुझ्नुभयो सो Yes. अनि 1 बाइट इज इक्वल टु 8 बिट स्मल बी अनि 8 बिट भनेको एउटा क्यारेक्टर हो एक बुझ्नुभयो कि नै 1 बिट भनेको कति हो रे Yes, sir. एउटा क्यारेक्टर एउटा character. हो बुझ्नुभयो कि नै जस्तै MS वर्डमा तपाईले
ए लेख्नुहुन्छ र ए मात्रै लेखेर सेभ गर्नुहुन्छ भने त्यसले 8 केबी लेख के रे 1 केबी बनेको के रे 1 बाइट लेख हुन्छ के सर अब कहिलेकाहीँ चाहिँ अब एक्स्ट्रा कुराहरू सेभ गर्दाखेरि इमेज यताउता देखाएको हुन्छ नि फाइल साइज ठुलो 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 हुँदै आउँछ नाउ अभियसली तपाईहरुले यो टेबल याद गर्नुपर्छ पहिला पनि यो टेबल एक्सप्लेनेसन गरेको थिएँ मैले सुरुमै सो तपाईहरुले यो टेबलहरु याद गर्नु होला ओके नाउ लेट्स टक अबाउट एडभान्टेजेस अफ कम्प्युटर एडभान्टेज के छ त कम्प्युटरको भने इन्क्रिज योर प्रोडक्टिभिटी है प्रोडक्टिभिटी भनेको चाहिँ कस्तो भने कामहरु छिटो भएर हामीलाई चाहिँ धेरै फाइदाहरु गर्छ रे के ओके इन्क्रिज द प्रोडक्टिभिटी जस्तै कि कम्प्युटरमा हामीले के गर्छौं पहिला त अब के रे नोट्सहरु सबै एकाउन्टिङहरु के गर्नु पर्थ्यो हातले बुकमा लेख्नु पर्थ्यो सानो एरर गयो नि मेट्नु पर्थ्यो पाना च्यात्नु पर्थ्यो उ गर्नु पर्थ्यो तर अहिले त्यसो गर्नु पर्छ पर्दैन सर इन्क्रिज द प्रोडक्टिभिटी भयो कनेक्ट यु टु द इन्टरनेट अभियसली इन्टरनेटमा कनेक्ट गर्न मद्दत गर्छ स्पिड हुन्छ स्पिड चल्छ मल्टिटास्किङ भने धेरै काम एकैचोटी हुन्छ हो हामीले गेम खेलिरहेछ त्यहाँबाट सङहरु युट्युबमा गीत पनि बजाउन सकिन्छ है अर फेसबुक पनि खोलिरहेको हुन सक्छ गेम खेल्दा खेल्दै सो त्यसलाई मल्टिटास्किङ भनिन्छ एक्युरेसी भने कम्प्युटर आर अलवेज एक्युरेट स्टोर्स ह्युज अमाउन्ट अफ डेटा भने कम्प्युटरले धेरै डेटाहरु स्टोर गर्न सक्छ अनलाइन ट्रेडिङ भनेको चाहिँ अनलाइनमा ई कमर्सहरु के सामान बेच्न सकिन्छ अनलाइनबाट है कम्प्युटर अनलाइन शपिङ भनेको ट्रेडिङ थाहा छ ट्रेडिङ भनेको पहिला चाहिँ सिपबाट गर्थ्यो नि अहिले चाहिँ अनलाइनबाट नि गर्न सकिन्छ है नाउ अनलाइनबाट भने मतलब सामान अर्डर गर्न सकिन्छ भन्न खोजेको यस सर अनलाइन एजुकेसन डिस्टेन्स लर्निङ रिसर्च भनेको मैले कुनै टपिकको बारेमा तपाईलाई पढाउनु छ भने त्यसको बारेमा के गर्न सक्छौं अनलाइनमा रिसर्च गर्न सकिन्छ है सो त्यसपछि हजुरहरुको फोरकास्ट है फोरकास्ट वेदर प्रिडिक्टिङ है अनि भोल्कानो इरप्सनहरु यो अर्थक्वेक आउँदैछ भने पनि हामीले अगाडि नै प्रिडिक्ट गर्न मिल्छ भन्छ के जस्तो कि पहिला हाम्रोमा अर्थक्वेक आउँदाखेरि एउटा साइन्टिस्ट बाहिर युएस बाटै आएको थियो के यहाँ रिसर्च गर्नलाई अर्थक्वेक कसरी अकर हुन्छ अगाडि नै थाहा हुन्छ हुँदैन भनेर त्यसरी रिसर्च गर्न आएको थियो के बट अल्टिमेटली सर अर्थक्वेक त प्रेडिक्ट हुँदैन हैन सर प्रेडिक्ट हुन सक्छ त्यही त सर अर्थक्वेक प्रिडिक्ट हुन सक्छ पहिला तपाईको अर्थक्वेक आउनु भन्दा पनि ठुलो अर्थक्वेक आउनु भन्दा पनि पहिला सुरुमा भाइब्रेसन हुने कुराहरु गर्छ के बुझ्नुभयो अर्थक्वेक अनप्रिडिक्टेबल हो अलमोस्ट अनप्रिडिक्टेबल हो तर त्यसलाई डिटेक्ट गर्न मिल्छ सुनामीहरु आउने पनि डिटेक्ट गर्न मिल्छ जस्तो कि तपाईलाई थाहा छ अहिले सुनामी र भोल्कानिक इरप्सन त मिल्छ कसरी सुनामी पनि माथि स्काईबाट थाहा हुन्छ भने तपाईको अर्थक्वेक आउनेवाला छ यो ठाउँ मोस्ट डेन्जरस भनेर जब अर्थको स्ट्रक्चर लेआउट हेर्छ नि त्यहाँ कुनै ठाउँमा खाली छ हैन प्लेटहरु मुभ भएर ठोकिनेवाला छ भने त्यसलाई नि प्रिडिक्ट गर्न सकिन्छ भन्ने कुरा चाहिँ गरेछ है अब कम्प्लिटली नट हो हैन प्रोड्युस इम्प्लोयमेन्टहरु क्रिएट गर्छ डेटा सेक्युरिटी अभियसली हामीले कम्प्युटरमा राखेको कुराहरु मोर सिक्योर हुन्छ डेटाहरु प्रोटेक्टेड हुन्छ सर नाउ डिसएडभान्टेजेस है अनलाइन साइबर क्राइमहरु भइरहेछ रिडक्सन इन इम्प्लोयमेन्ट अभियसली कम्प्युटरले सबै काम गर्ने हुनाले म्याक्सिमम कामहरु त अब चाहिदैन जस्तै कि आजकल के हुन्छ मेसेन्जरमा नि अटो रिप्लायर हुन्छ के अब रिसेप्सनिस्ट त्यस्तोमा जरुरतै पर्दैन के सो अटो रिप्लायर भने ओके कसैले कोर्सको बारेमा बुझ्न गरिरहेको हुन्छ मेसेज गर्यो या फिर कल गर्यो कि डाइरेक्टली एउटा मेसेज आउँछ यो कोर्सको यति रुपैयाँ यो कोर्सको यति रुपैयाँ अटोमेटिकली अटो मेसेज आउँछ के पेजेस अटो मेसेज सिस्टमहरु हुन्छ है इम्प्लोयमेन्ट अपर्च्युनिटी क्रिएट जस्तै कि अर्को भनेको पहिला केकहरु पिज्जाहरु हातले बनाइन्थ्यो नि आजकल मेसिनले आफै बनाइन्छ प्याकमा बुझ्नुभयो गिटारहरु पहिला हामीले बनाउँथ्यौं भने अहिले आफै उले बनाइन्छ टी सर्टहरु हामी मान्छेले आफै सिलाइ बुनाइ गर्थ्यौं भने अहिले मेसिनले एकैचोटी धेरै छाप्छ त्यसैले टी सर्टहरु मेसिनले बनाएको 200 रुपैयाँ 150 रुपैयाँ पाउँछ होलीमा बन्डल एकैचोटी आउँछ प्याकेजमा सो त्यसले गर्दाखेरि इम्प्लोयमेन्ट पनि कम पनि गराएको छ जोस कम्प्युटरले गर्दा अब म्याक्सिमम जस्तै कि अब यो पनि एउटा इम्प्लोयमेन्ट अपर्च्युनिटी पनि हट्न सक्छ जस्तै कि है म्याक्सिमम अहिले टिचरहरुको के भइरहेछ त के भइरहेछ भन्दाखेरि अनलाइन स्कुलहरु पनि नचल्न सक्ने सम्भावना पछि पनि देखिन्छ किनभनेदेखि सपोज हैन सबैजना घरमै बसेर पढ्न थाल्यो भनेदेखि व्हाट इफ स्कुलहरु भन्ने कुरा निडेड हुन्छ त किनभने अनलाइनमा त धेरै उहरु छ नि त थाहा छ कि नै अनलाइनमा युट्युबमा हाम्रो च्यानल्सहरु छ उ छ हो त्यसबाट चलिरहेछ नि पछि हामी मान्छेहरु स्कुल जान्छ पढ्नलाई जस्तो कि एमबीए गर्न नि हामी के गर्नु पर्छ ओपन युनिभर्सिटी भनिन्छ नि त कलेजै जानु पर्दैन नि
एक्जाम दिँदाखेरि मात्रै अनलाइनबाट दिन्छ एक्जाम पनि भनेपछि स्कुलहरूले के स्कुलहरू स्टार्ट हुन्छ त त्यस्तो भयो नि स्कुलै जान पर्ने भन्ने हुन्छ त भनेपछि स्कुलको नि अपर्च्युनिटी इम्प्लोइमेन्ट अपर्च्युनिटीहरू चाहिँ कम हुन्छ बुझ्नुभयो कि नै पछि पछि जस्तै कि तपाईँहरूको नि अब आफै अहिले त अब युआर स्मल चिल्ड्रेन होइन चिल्ड्रेनहरूलाई त्यति धेरै इफेक्टिभ किन हुँदैन अनलाइन क्लासेसहरूमा भन्दाखेरि दे आर अलवेज दे डोन्ट अन्डरस्ट्यान्ड द भ्याल्यु अफ एजुकेसन के एजुकेसनको भ्याल्यु नबुझ्दाखेरि यसरी सुतेर बस्दै नि भइहाल्यो मैले भिडियो अफ गरेर जे गरेर बस्दै नि भइहाल्यो भन्ने सोच हुन्छ अहिले चाहिँ सो उहाँलाई अहिले कन्ट्रोल गर्न सक्दैन तर पछि वेन यु ग्रो अप त्यसरी युल अन्डरस्ट्यान्ड ए मलाई यो चाहिन्छ है मेरो क्यारियर बनाउनु छ मैले के गरी पैसा धेरै अर्न गर्नु छ अनि आफ्नो लाइफमा राम्रो लिभिङ गर्नु छ अनि आई निड टु स्टडी दिस भने कोही इन्ट्रेस्टले पढाउँछ हामी जस्तै एमबिए किन पढ्छौँ त अनलाइनमै पनि किन पढ्छौँ या फिर किनभने वी अन्डरस्ट्यान्ड द भ्याल्यु तर चिल्ड्रेनहरूमा त्यो भनेको चाहिँ अहिले हुँदैन सो उनीहरूको अगाडि चाहिँ त्यति इफेक्टिभ हुँदैन तर इन केस अफ सिनियर्स होइन इट विल बी भेरी इफेक्टिभ अनलाइन एजुकेसन तर नेपालमा अझ पनि अनलाइनको चाहिँ त्यति इफेक्टिभ छैन किनभने अभियसली देयर इज इलेक्ट्रिसिटी प्रब्लम समटाइम इन्टरनेट प्रब्लम इन्टरनेट आर नट टु फास्ट इन्टरनेट आर एक्सपेन्सिभ होइन त्यो Yes, sir. अब्स्टेकल्स छ तर बाहिर त्यस्तो छैन है हजुरहरूको बाहिर म्याक्सिमम इफ दे डोन्ट गो टु स्कुल उनीहरूलाई भिडियोहरू प्रोभाइड हुन्छ दे क्यान स्टे होम एन्ड स्टडी बुझ्नुभयो कि कतिवटा स्टुडेन्टहरू एबनर्मल हुन्छ एबनर्मल मिन्स दे कान्ट गो टु स्कुल लाइक दे डोन्ट ह्याभ लेग दे डोन्ट ह्याभ ह्यान्ड्स बट स्टिल दे स्टडी एट होम भन्ने बुझ्नुभयो सो कतिवटा त्यस्तो केसहरूमा चाहिँ सो अनलाइन स्टडी आर भेरी इफेक्टिभ सो कम्प्युटरहरू एप्लिकेसन भनेको के रनिस वाट मिन्स एप्लिकेसन Sir, एप्लिकेसन भनेको के हो वाट मिन्स एप्लिकेसन रनिस so application. I have been explaining many times है रनिस नबिर्सिनुहोस् है एप्लिकेसन भनेको कुन ठाउँमा युज हुन्छ र एरियाज र कसरी युज हुन्छ एप्लिकेसन भनेको जस्तो कि यो पेन्सिल कहाँ युज हुन्छ भनेर भन्यो भने पेन्सिल कहाँ युज हुन्छ कपीहरुमा युज हुन्छ तर के गर्न लेख्नलाई एप्लिकेसन व्हाट इज द एप्लिकेसन अफ दिस पेन्सिल टु राइट नोट्स है सो कहाँ र के गरी युज So it is all. भन्नुस् So it is also known as uses युजेस पनि बुझ्छ application. कुरा बुझ्छ कहाँ र कसरी हुन्छ ओके इट इज युज इन बिजनेस हैन फर व्हाट फर online trading Calculation. education for what e-learning online classes distance learning it is used in marketing for what to show the presentation from the marketing or presentation गर्न सामानहरु सेल्स गर्नलाई इम्प्लोइ कस्टमरहरुको रेकर्ड राख्नलाई बुझ्नुभयो एप्लिकेसन भनेको नाम लेख्ने अनि त्यसलाई सानो एक्सप्लेनेसन दिने सो here are all the explanation so you go through it so exactly our time is up by those who have अब यो सबै त्यसलाई एक्सप्लेनेसन गरे हो along with already sir with we have finished our chapter 1 है त्यसलाई अब ग्रेड 9 को म तपाईहरुको बुक पनि अब भोलिको क्लास छ भन्दै किन I'll take the photo अनि तपाईहरुलाई PDF प्रोवाइड हुन्छ है so I have a book है which publication sir so Yes sir. Which public? old one only है यो old one छ हैन तपाईहरु ग्रेड alphabet Inside computer. Inside computer also. tomorrow you'll get chapter 1 notes ल chapter 1 को यो नोट्स त पाइहाल्नु भयो यो त मैले बनाएको भए अब बुक को पनि पाउनुहुन्छ भोलि म यसलाई अब PDF बनाएर पठाउँछु हजुरहरुलाई ल सो आई होप त्यसो गर्दाखेरि तपाईलाई इफेक्टिभ हुन्छ अनि च्याप्टर को कपीमा च्याप्टर पनि गर्दा हुन्छ त्यसो गर्दाखेरि तपाईले अब एक्ज्याक्टली बुकै पढे सरी हुन्छ सो टुमोरो आई विल बी सेन्डिङ यु PDF है फर टुडे दिस मच है थ्यांक यू क्लास यु क्यान लीव नाउ sir Thank you sir. Bye bye. Bye. Bye bye.